कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय। कान्तिपुर समाचारमा आज कांग्रेस सभापति शेरबहादुर देउवालाई कार्यशैली सच्याउन दुई महामन्त्रीको दबाव। उपेन्द्र यादवलाई संसदीय दलको नेता चयन गर्ने जसपाको तयारी। ढाका कुमार श्रेष्ठको सट्टा विन्ध्यवासिनी कंसाकारलाई सांसद बनाउन रासोपाले गरेको निर्णय तत्काल कायम नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। रातो मच्छिन्द्रनाथको रथ तानेर महिलाले धाने परम्परा। अन्तर्राष्ट्रियमा युक्रेनको बागमुट सहर कब्जामा लिने रुसको अन्तिम प्रयास र खेलकुदमा ए डिभिजन लिग अपडेट। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणमा थप 7 जना अनुसन्धानमा तानिँदै। आर्जु राणा र मन्जु खाँड मुछिएको अडियोमाथि प्रमाण खोज्दै प्रहरी। अधिकांश भ्रष्टाचारका मुद्दा बहसमै सीमित। आर्थिक सङ्कटका बेला पनि रोकिएन उच्च पदस्थको विदेश भ्रमण। 4 महिनामै सकियो 50 करोड। स्थानीय जनप्रतिनिधिको पनि विदेश जाने मोह। मन्दीबाट पार लगाउने बजेट ल्याउन सांसदको सुझाव। आयातमा परनिर्भरता घटाउने र रोजगारी बढाउने कार्यक्रम ल्याउन माग। बोल्न नपाएपछि अमरेश बने अर्धनङ्ग। भारतमा कर्नाटक विधानसभा निर्वाचनको सरगर्मी। सत्तारूढ भाजपा र विपक्षी कांग्रेसले बनाए प्रतिष्ठाको लडाईँ। मोदीको आक्रामक प्रचार, सोनिया पनि मैदानमा। र ए डिभिजन लिगमा पुलिससँग मनाग 2-2 गोलको बराबरीमा रोकियो। खुमलटारलाई 3-1 ले हराएपछि रेलिगेसन जोनको फ्रेन्ड्स 9औं स्थानमा। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीलाई नियुक्त गर्न सिफारिस गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको परिषदको बैठकले कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने सिफारिस गरेको हो। राजनैतिक दलहरूबीच भागभण्डामा कुरा नमिल्दा 14 महिनादेखि सर्वोच्च अदालत कायम मुकायमको भरमा चलिरहेको थियो। यसअघि वैशाखको पहिलो साता बसेको परिषदको बैठकले कार्कीको नाममा सहमति जुटाउन सकेको थिएन। संवैधानिक परिषद ऐन संशोधन सम्बन्धी विधेयक संसदमा विचाराधीन रहे पनि दलहरूबीच संवैधानिक प्रावधानलाई टेकेर अघि बढ्ने यसअघि सहमति गरेका थिए। संवैधानिक परिषदमा प्रधानमन्त्री, विपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा कानुन मन्त्री सदस्य रहने व्यवस्था छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै राज्य संयन्त्रबाटै नागरिकबाट रकम असुल गरेको घटनाको अनुसन्धान कहाँसम्म पुग्ला भन्ने आम चासो छ। एक त नेपालीलाई भुटानी बनाउने र त्यसमा पनि गृह मन्त्रालयका सबै संयन्त्र प्रयोग गर्नेहरू को हुन् भन्ने अनुसन्धानको मूल विषय हो। बहालवाला सचिवसहित 8 जना प्रहरी हिरासतमा पुगिसकेका छन्। यसको जालो यतिमै सकिन्छ कि अनुसन्धानमा अन्य पनि तानिन्छन्? अबको प्रश्न यही हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह विरुद्ध प्रहरीले गरिएको अनुसन्धानले 45 दिन पूरा गरेको छ। सङ्गठित अपराध भएकाले 60 दिनभित्र अदालतमा मुद्दा पेश गर्नुपर्नेछ। बहालवाला सचिव टेकनारायण पाण्डे र पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार समेत रहेका इन्द्रजित राईसहित 8 जना हिरासतमा छन्। तर यो फेरिस्त यतिमै सकिने देखिँदैन। सचिव पाण्डेको बयान लिइरहेको प्रहरी पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीको खोजीमा छ। त्यसो भए सचिव पाण्डे, पूर्व उपप्रधानमन्त्री रायमाझी र पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार बाहेक नक्कली शरणार्थी प्रकरणमा को अनुसन्धानको दायरामा आउन सक्छन् भन्ने प्रश्न बाँकी नै छ। 2076 सालमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा र सचिव प्रेमकुमार राईको पालामा भुटानी शरणार्थी समस्याको दीर्घकालीन समस्या समाधानको उपाय पहिल्याउन कार्यदल गठन भएको थियो। जुन कार्यदलमा राखिएका मन्त्रालयका शाखा अधिकृत बाहेक पूर्व सहसचिव बालकृष्ण पन्थी र विज्ञ भनिएका गणेश बहादुर केसी बिचौलियाको चयनमा आएका व्यक्तिहरू हुन्। मन्त्रालयका तत्कालीन शाखा अधिकृत दीपक प्रसाद न्यौपानेको सरुवा भएपछि सचिव राईले अर्का अधिकृत नपठाउनुले गिरोहकै योजनामा समिति बनेको देखिएकाले मन्त्री थापामाथि पनि अनुसन्धान सोझिएको छ। राईपछि सचिव बनेर आएका महेश्वर न्यौपानेको भूमिका पनि अनुसन्धानकै घेरामा छ। थापापछि गृह मन्त्रालयको नेतृत्व सम्हाल्न आइपुगेका बालकृष्ण खाँडका पालामा भुटानी शरणार्थीको सूचीमा राखेर शङ्कास्पद मानिएका 429 जनालाई पुनः प्रमाणीकरण गर्न पटक पटक ताकेता भयो। उनकै पालाका सचिव पाण्डेले बिचौलियासँग पटक पटक गरेको संवाद र तथ्यले पनि खाँड अनुसन्धानमा तानिने
अर्का पात्र बनेका हुन्। बिचौलिएका सदस्यका रूपमा पक्राउ परेका सन्देश शर्माले खाँडकी पत्नी मन्जु र आर्जु राणालाई रकम दिएको भन्दै गरेको संवादको अडियो पीडितले प्रहरीलाई उपलब्ध गराइसकेको छ। अब नक्कली शरणार्थी प्रकरणमा मन्जु र आर्जु जोडिएका हुन् कि होइनन् भन्ने प्रमाण प्रहरीका लागि आवश्यक छ। यो सबै प्रपञ्च कहाँबाट कसरी बन्यो र 429 जनाबाट रकम असुल गरेर शरणार्थीको सूचीमा समावेश गर्ने वातावरण बन्यो भन्ने तथ्य बिचौलियाले प्रयोग गरेको भनिएका अध्ययन कार्यालयका संयोजक पन्थी र सदस्य केसीबाट खुलाउनु पर्नेछ। यो हिसाबले यदि सरकारले यो मुद्दालाई जडसम्मै लैजाने हो भने थप 7 जनालाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिएको छ। त्यसका लागि प्रहरीले तथ्यसँगै सरकारी संयन्त्रको साथ खोजिरहेको छ। कान्तिपुर समाचारका लागि रमेश धामला, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरण बाहिर आएसँगै भ्रष्टाचारको बहस सतहमा आएको छ। बहालवाला सांसद, सचिव र पूर्व उपप्रधानमन्त्रीको संलग्नताको विषयले सदनदेखि सडकसम्म अहिले चर्चा छ। तर भ्रष्टाचारको चर्चा यो पहिलो भने होइन। 2046 सालको राजनैतिक परिवर्तन पछिका 36 वर्ष हामी भ्रष्टाचारको लगातार चर्चा गरिरहेका छौँ, तर कारबाहीमा भने ठूला नेता पर्ने गरेका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक र प्रशासनिक क्षेत्रका उच्च व्यक्तिको नाम जोडिएसँगै यसको सत्य तथ्य छानबिन गर्न चौतर्फी दबाव सुरु भएको छ। तर विगतको इतिहास हेर्दा भ्रष्टाचारले ठूला नेतालाई छुने गरेको छैन। ठूला मुद्दा कारबाही नै नभई सेलाउने गरेका छन्। ठुल्ठुला खरिद प्रकरण हुनु, ठेक्का भनौँ, त्यो र बहुवर्षीय ठेक्काहरूमा त सबै पार्टी जो सरकारमा पुगेका छन् ती पुगेको पार्टीको कहीँ न कहीँ उनीहरूको संलग्नता हुने भयो। संलग्नता हुने कारणले गर्दाखेरि त्यो विषय छानबिन गर्यो भने आफ्ना पार्टीका मान्छेहरू पनि पर्छन्, आफ्ना पार्टीका मन्त्रीहरू पनि पर्छन्, आफ्नो पार्टीका नजिक भएका सचिवहरू पनि फस्छन् भनेर राजनीतिक दलहरूले बिचमा चाहिँ के देखिन्छ भने एक किसिमको ठुला प्रकरण आउँदाखेरि राष्ट्रिय सहमति छ त त्यसलाई छानबिनमा नपुर्याउने, बाहिर जे आइरहेछन् जे बोलिरहेछन् हामीले त्यसलाई आदर मान्नुहुन्न, उनीहरूको भित्र अर्कै खेल हुन्छ। पञ्चायतकालमा गलैँचा काण्ड, गाई काण्ड जस्ता ठूला भ्रष्टाचार मौलाए। 2046 सालको परिवर्तनपछि मल्लिक आयोगको प्रतिवेदन कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पायो। काङ्ग्रेस नेता खुमबहादुर खड्का, जयप्रकाश गुप्ता, गोविन्दराज जोशी र चिरञ्जीवी वाग्लेहरू भ्रष्टाचार मुद्दामा जेल गए। तर लाउडा प्रकरण, मेलम्ची खानेपानीको भ्रष्टाचार, सुडान घोटाला जस्ता ठूला काण्डमा नाम मुछिएका काङ्ग्रेसका ठूला नेतामाथि कारबाही भएन। चेज एयर विमान खरिदमा एमाले नेतामाथि पनि प्रश्न उठ्यो। दोस्रो जनआन्दोलनपछि व्यवस्था परिवर्तन भए पनि सुशासनका विषयमा प्रश्न उठ्ने खालका घटना सतहमा आइरहेका छन्। कोरोना महामारीका बेला ओम्नी प्रकरण, त्यसअघि वाइडबडी विमान खरिद प्रकरण र यति होल्डिङसम्म ठूला नेताको नाम मुछियो। माओवादी लडाकुको रकममा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरिने पर्यो। कृष्णबहादुर महराले सांसद खरिदका लागि चिनियासँग पैसा मागेको अडियो गुपचुपमै सेलायो। बुढीगण्डकी जलविद्युत आयोजनामा शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहालले 9 अर्ब रुपियाँ बाँडेर खाएको एकजना पूर्व प्रधानमन्त्रीले नै सार्वजनिक रूपमै बोले। 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो नै गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अलपत्र गरेर बसेका छ। प्रधानमन्त्री भइसकेको व्यक्तिले उठाएको गम्भीर विषयलाई कुनै पनि निकायले वास्ता गरेनन्। अन्य भ्रष्टाचारका विषयमा पनि कतै गम्भीरताका साथ छानबिन नै भएन। कुनै पनि तहको भ्रष्टाचार गर्ने व्यक्तिलाई चाहिँ उन्मुक्ति दिनु हुँदैन। राज्यले निर्मम स्तरमा उत्रेर चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्नुपर्ने हुन्छ र कारबाही गर्नुपर्ने हुन्छ। विगतमा केही समय चर्चा हुने र सेलाउने गरे जस्तै अहिले फेरि सङ्घीय संसदमा भ्रष्टाचार सम्बन्धी बहसले प्राथमिकता पाएको छ। यसभन्दा पहिले पनि नेपालका शासकहरू राज्य सत्तामा बस्नेहरूले गर्नु नगर्नु गर्ने र यस्तै गरेर चाहिँ नि सदन तातिन्थ्यो। त्यसपछि नयाँ काण्डहरू आउँछन् अनि फेरि सदनको ध्यान नयाँतिर जान्छ। त्यसकारणले यो जुन काण्ड भएको छ यो काण्डलाई दुधको दुध, पानीको पानी छुट्याइ हो र यस खालका मान्छेको बिक्री वितरण बेच्ने, बिक्री गर्ने यी चाहिँ व्यापारीहरूलाई कडा कारबाही होस्। अनियमितताको विषय सदन र जनस्तर दुवै ठाउँमा उठेको त छ, तर यसलाई विषयान्तर गर्न खोजिएको आशंका पनि बलियो छ। दलले संरक्षण गरेर पनि संरक्षण हुँदैन। हाम्रो कानुन त्यति बलियो छ र यदि कुनै दलले अथवा कुनै नेताले कुनै गलत कुराको संरक्षण गर्छ भने आजको जनता, आजको जनमत त्यसप्रति अमलो उठाउन तयार छ।
यो नकारात्मकतालाई अवसरमा बदलेर राष्ट्रलाई सबल सुदृढ गर्ने दिशातिर लैजानुपर्छ। राजनीतिक दलका नेताहरू भ्रष्टाचार विरुद्ध ठुल्ठुला भाषण त गर्छन्, तर जब आफ्ना मानिसको नाम मुछिन्छ भित्रभित्रै दलहरूको मिलेमतोमा यस्ता विषय सेलाउने गरेका छन्। अहिले चर्केको नक्कली शरणार्थी प्रकरण पनि नेताहरूको मिलीभगतमा नसेलाउला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नक्कली शरणार्थी प्रकरण छानबिन थालेकोमा सरकारलाई धन्यवाद दिनुपर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै अध्यक्ष नेपालले शरणार्थी प्रकरणमा मुछिएका जो कोहीलाई कारवाही गर्न सरकार र वर्तमान सत्ता गठबन्धन प्रतिबद्ध रहेको बताए। छानबिन गर्ने र दण्डित गर्नका लागि जुन अग्रसरता लिएको छ, यो सरकारलाई धन्यवाद दिनुपर्छ अहिलेसम्म कामको निम्ति। भोलि गरेन भने औलो ठड्याउँला, अहिले त हौसला दिनुहोस्। र यो तब नै वास्तवमा सबै डराउनेछन्, नेता डराउनेछन्, प्रशासन डराउनेछ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रतिनिधि सभा बैठकमा बोल्ने समय नपाएको झोकमा लुगा खोलेर विरोध जनाए। सांसद सिंहको उक्त हरकतले हाम्रा सांसदहरू नै मर्यादामा रहन सक्दैनन् भन्ने पुष्टि गरेको छ। तर संसदमा मर्यादा उल्लङ्घन गरिएको यो पहिलो पटक भने होइन। संसद देशकै सबैभन्दा उच्च जनप्रतिनिधिमूलक संस्था हो। कानुन बनाउनेदेखि सरकारलाई जवाफदेही बनाउने सम्मको जिम्मेवारी पनि संसदकै हो। तर त्यही संसदका सदस्यहरू आफ्नो मर्यादा जोगाउन चुक्ने गरेका छन्। यसैको पछिल्लो श्रृङ्खला हो सोमबारको प्रतिनिधि सभा बैठकमा स्वतन्त्र सांसद सिंहले देखाएको हरकत। सभामुखले आफूलाई बोल्न समय नदिएको विरोधमा उनले कपडा खोलेर अभद्र व्यवहार देखाए। माननीय सदस्यहरू बसौँ। माननीय सदस्य, म तपाईलाई हाम्रो नियमावलीको लगतै सभामुख देवराज घिमिरेले नियमावली उद्धृत गर्दै यस्तो अभद्र व्यवहार नगर्न चेतावनी दिएपछि सिंहले लुगा लगाए। तपाईलाई माननीय सदस्य अमरेश कुमार सिंह, तपाईले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईलाई चेतावनी दिन चाहन्छु। तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। सांसदहरूले अभद्र व्यवहार देखाएको यो पहिलो पटक भने होइन। संविधान सभामा माओवादीका सदस्यहरूले बैठक कक्षका टेबल कुर्सी नै तोडफोड गरेका थिए। 2067 सालमा त माओवादीकै सांसदहरूले तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले संसदमा बजेट प्रस्तुत गर्न लाग्दा ब्रिफकेस नै खोसेका थिए। अब चाहिँ मान्यज्यूहरूले सचेत हुनुपर्छ र हामी मर्यादाको चाहिँ ख्याल राख्नुपर्छ र नेपालीको इज्जत राख्नुपर्छ। संसदमा आफ्नो मर्यादित रहेर चाहिँ प्रतिनिधि सभा नियमावलीमा प्रतिनिधि सभा सदस्यको काम कर्तव्य र अधिकारसँगै उनीहरूले पालना गर्नुपर्ने मर्यादा तोकिएको छ। नियमावलीको भाग 21 मा अशिष्ट, अश्लील तथा अपमानजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा असर पर्ने गरी असंसदीय शब्द प्रयोग गर्न नपाइने व्यवस्था छ। सांसदहरूले यसको उल्लङ्घन गरेमा सभामुखले बैठक कक्षबाट निष्कासन र निलम्बनसम्म गर्न सक्छन्। सभाको मर्यादासँग सम्बन्धित विषय भएको हुनाले नै सम्माननीय सभामुखज्यूले अभद्र व्यवहार भयो, यसलाई तत्काल नियन्त्रण गर्नका लागि सुधार गर्नुहोस्, आफ्नो व्यवहारमा परिवर्तन गर्नुहोस् भनेर चाहिँ चेतावनी दिनुभयो, आदेश दिनुभयो र तत्काल सम्बन्धित सदस्यले आफ्नो व्यवहारमा नियन्त्रण गर्नुभयो। सचिवालयले यसलाई अलग ढङ्गले छुट्टै ढङ्गले बुझ्ने भन्दा पनि यस्ता घटनाहरू गर्नु हुँदैन, राम्रो दोहोरिनु हुँदैन। यस्ता कुराहरूले संसदको मर्यादामाथि आँच आउँछ। विरोधका नाममा सांसद सिंहले सोमबार संसद बैठकमै आफूलाई अर्धनग्न बनाए, जुन संसदीय मात्रै नभएर सार्वजनिक मर्यादा विपरीत पनि छ। मुलुकी अपराध संहिताले समेत सार्वजनिक स्थलमा नग्न हुन नपाइने भनेको छ। सार्वजनिक स्थलमा त्यस्ता गतिविधि गरे 6 महिना कैददेखि आर्थिक जरिवानासम्म हुने मुलुकी अपराध संहिताको दफा 122 मा उल्लेख छ। संसद जस्तो गरिमामय स्थलमा जनप्रतिनिधिले नै यस्ता अभद्र व्यवहार देखाउनु संसद र सभ्य समाजकै गरिमा घटाउनु हो।
कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। संसदमा आफ्ना असहमति राख्ने विकल्प हुँदाहुँदै अमर्यादित व्यवहार देखाउने सांसदलाई तपाईको सुझाव के छ? जनताको आवाज। संसदभित्र जुन किसिमको चटक देखाउनु भयो त्यो चाहिँ सही उपाय चाहिँ होइन। सहमति गर्न सक्छ, विविध कुरो हुन्छ नि, त्यही लुगै फुकाएर त सहमतिमा आउने होइन। कपडा खोलेर त्यो चाहिँ गर्ने नहुने कुरो। संसद भएर जानु भएको हो नि त, त्यो भइरहँदाखेरि चाहिँ उहाँहरूको क्रियाकलापहरू देखिरहँदाखेरि हामीले उहाँहरूबाट के सिक्ने? संसदीय गरिमामाथिको खेलवाड हो। नैतिकता हुन्छ नि, इथिक्स के हो भन्ने कुराको चाहिँ ट्रेनिङै दिनुपर्ने जस्तो भइसक्यो। गरिमा घटाउने सांसदलाई नियम कानुनमा चाहिँ ल्याएर कानुनको कठघरामा उभिएर कारबाही गर्नलाई चाहिँ म चाहिँ अनुरोध गर्छु। एउटा स्वतन्त्र सांसदलाई कतिसम्म ठाउँ स्पेस नदिएको रहेछ, उसले चाहिँ कपडै खोलेर विरोध गर्न पर्ने भन्ने चाहिँ मलाई लागेको। राजनीतिक पार्टीहरूले अब गम्भीर समीक्षा गरिकन नयाँ ढङ्गबाट देशको सबै पुनर्संरचना र हरेक हिसाबमा सोच्नुपर्छ। अभद्र व्यवहार गर्नु भनेको त्यो त राजनीतिक रूपले नैतिक पतन भइसकेको अवस्था देखिन्छ। आफैले अरूलाई सिकाउनु पर्ने ठाउँमा आफैले नै अमर्यादित ढङ्गले पेश हुँदाखेरि अरू नबुझ्ने मान्छे जनताले चाहिँ के भनेर बुझ्ने? जनताको प्रतिनिधित्व भएर गइसकेपछि त्यसमा जस्तो कुरै मनमा आए पनि त्यसलाई दबाएर राखेर आफ्नै ढङ्गले प्रस्तुत गर्ने किसिमको एउटा रणनीति उनीहरूले अपनाउनु पर्ने हुन्छ। कानुन निर्माण गर्ने निकायले नै जुन अव्यवहारिक खालको काम गर्यो भने त त्यो त पक्कै पनि त राम्रो सन्देश लाँदैन नि त जनताहरूमा। संसदको होइन नियम कानुन अनुसार कारबाही हुनुपर्छ। अमर्यादित व्यवहार गर्नेहरूलाई अझैसम्मको कारबाही हुनुपर्छ। सभामुखसित टाइम मागेर आफ्नो धारणा राखेको भए भइहाल्थ्यो। अमर्यादितै गरेको ठहरिन्छ। अर्थ नगन हुनु भएको अलि त्यो मिलेन। राजस्वले चालु खर्च धान्न नसक्ने स्थिति आएपछि सरकारले गत माघदेखि नै अर्थ मन्त्रालयले सबै मन्त्रालयको खर्च 20% कटौती गर्ने निर्णय गर्यो। तर उच्च पदस्थ सरकारी अधिकारीको विदेश भ्रमणका नाममा हुने अनावश्यक खर्च भने अहिलेसम्म कटौती हुन सकेको छैन। सरकारी कर्मचारी आफू खुसी विदेश भ्रमणमा जाँदा ठूलो मात्रामा राज्यकोष खर्च हुन थालेपछि त्यसलाई नियन्त्रण र पारदर्शी बनाउन भन्दै सरकारले 2075मा वैदेशिक भ्रमण व्यवस्थापन निर्देशिका जारी गरेको थियो। मुलुकमा आर्थिक सङ्कट देखिँदै जाँदा गत फागुन 30 गते बसेको मन्त्री परिषद बैठकले त अत्यावश्यक बाहेक मन्त्री र उच्च पदस्थ सरकारी कर्मचारीको भ्रमणमा रोक लगाउने निर्णय नै गरेको छ। तर पनि विदेश भ्रमण नरोकिँदा आर्थिक सङ्कटका बेला पनि अनावश्यक रूपमा राज्यको खर्च भइरहेको छ। विदेश पनि जान पाउँछन् होइन, तर यसको अर्थ के हो कि उनीहरू आफै जान पाउँदैनन्, आफ्नै तरिकाले जान पाउँदैनन् होइन। त्यसको लागि चाहिँ नेपाल सरकारसँग सहमति चाहिन्छ क्या, त्यो प्रदेशको पनि चाहिन्छ, स्थानीय पनि चाहिन्छ। वान्डर सिस्टमबाट जानु पऱ्यो कि जथाभावी एनजिओको पछि लाग्न पनि भएन होइन। अब कुन कार्यक्रम हो, के हो, वित्तीय स्रोत साधन के अवस्था छ, कतिपय त सबै पालिकाको पनि जान थाल्यो क्या कतिपय ठाउँमा है, त्यसरी जान भएन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको प्रायोजनमा विदेश भ्रमणमा जाने प्रवृत्ति बढ्दो छ। संसदहरूदेखि संवैधानिक निकायका उच्च पदाधिकारीसम्म पनि गैर सरकारी संस्थाको भ्रमणमा जाने गरेका छन्। गत पुस यता सभामुख देवराज घिमिरे नै रुस र बहराइन भ्रमणमा गए। रुसबाट फर्कनासाथ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिलसिन्हा क्याम्बोडिया गए। गत चैत दोस्रो साता त संसद सचिवालयलाई जानकारी समेत नदिई 12 संसद गैर सरकारी संस्थाको कार्यक्रममा भारत भ्रमणमा गए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तथ्याङ्क अनुसार गत पुस यता विभिन्न सरकारी भ्रमणमा 50 करोडभन्दा बढी रकम खर्च भइसकेको छ। भ्रमणमा एकद्वार प्रणाली लागू भएपछि प्रधानमन्त्री कार्यालय तथा परराष्ट्र मन्त्रालयमा सहमतिका लागि निवेदनहरू बढेका छन् भने अनावश्यक भ्रमण पनि रोकिएको छैन। एउटा राष्ट्रिय सदाचार नीति चाहियो हामीलाई। त्यो राष्ट्रिय सदाचार नीतिले चाहिँ के भन्नु पर्यो त भन्दा को व्यक्ति कहाँ जानुहुन्छ, के हुँदैन, के बोल्नुहुन्छ, के बोल्नु हुँदैन, के गर्नुपर्छ, उसको उत्तरदायित्वको सीमा के हो, जिम्मेवारी चाहिँ उसले कसरी वहन गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा फ्रेमवर्क नै चाहियो। त्यो फ्रेमवर्क अलिकति कमजोर भयो। विदेश भ्रमण जाने सरकारी अधिकारीले के उपलब्धि हासिल गरे, विदेशबाट के सिकेर फर्किए, उनीहरूले सिकेका सिप ज्ञान मुलुकका लागि कतिको लाभदायी छन् भनेर मापन गर्ने न कुनै संयन्त्र छ न निकाय नै। भ्रमणबाट फर्किएपछि सामान्य प्रतिवेदन दिने चलन समेत छैन। यसबाट राज्य कोषको अनावश्यक खर्च बढ्ने बाहेक अरू केही उपलब्धि देखिँदैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किरण अधिकारी, काठमाडौँ। सङ्घीयसँगै स्थानीय तहका जनप्रतिनिधि पनि विदेश भ्रमण जान लालायित हुने गरेका छन्। सरकारले कडाई गरे पनि विदेश भ्रमण गर्नेको सङ्ख्या घटेको छैन। कोही भ्रमणको औचित्य पुष्टि नै हुन नसक्ने खालका कार्यक्रममा सहभागी हुने गरेका छन् भने कोही जनप्रतिनिधि विदेश गएर उतै हराउने गरेका छन्। 2076 सालमा कालीकोटको तिला गुफा नगरपालिकाकी उपप्रमुख दन्ता नेपाली अमेरिका गइन्। 15 दिनपछि नेपाल फर्किनु पर्नेमा उनी उतै बसिन्। उनी मात्रै होइन, अन्य स्थानीय तहका जनप्रतिनिधि पनि विदेश भ्रमणमा गए। यो क्रम निरन्तर छ। चालु आर्थिक वर्षको 9 महिनामा मात्रै भ्रमण स्वीकृति लिएर विदेश उड्नेको संख्या 122 छ। यसो विगतदेखिको ट्रेन्ड हेर्दाखेरि अलिकति विदेश भ्रमण अब एउटा सम्पर्कको हिसाबले अथवा आवश्यकताका हिसाबले अलिकति संख्या चाहिँ वृद्धि हुँदै गएकै देखाउँछ। स्थानीय तहका जनप्रतिनिधि विदेश जानु परे जिल्ला समन्वय समिति र सम्बन्धित स्थानीय तहको निर्णयसँगै मन्त्रालयको स्वीकृति चाहिन्छ। महानगरपालिकाका नगर प्रमुख र राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारी विदेश जानु परे मन्त्री परिषदको निर्णय अनिवार्य छ। सरकारले खर्च कटौती गर्ने भन्दै अत्यावश्यक बाहेक विदेश भ्रमणमा जान रोक लगाए पनि पछिल्लो समय मासिक 20 जना भन्दा बढी जनप्रतिनिधि र कर्मचारी विदेश भ्रमणको स्वीकृति लिन मन्त्रालय धाउने गरेका छन्। मासिक 100 देखि 200 जना सम्मले विभागीय मन्त्री सचिव सहित उच्च तहका कर्मचारीसँग परामर्श लिन धाउने गरेका छन्। जर्मनको एउटा चाहिँ नगरपालिका यसरी चाहिँ जाँदैछु के हुन्छ भनेर मैले पत्र पठाएको थिएँ। त्यो अब त्यहाँ म जाँदा चाहिँ यो चाहिँ अहिले यो उसबाट चाहिँ जान सकिँदैन, हामीले सहयोग गर्न सकिँदैन, तपाईँहरूले चाहिँ अब उता पठाउन सिफारिस गर्नु पर्दैन भनेपछि मैले उहाँहरूको सिफारिस लिइनँ। स्थानीय तहका चाहिँ बढी मात्रामा जस्तो कहीँ चाहिँ फलानु संस्थाले बोलायो, अर्कोले कसले बोलायो, विदेश बोलाइराखेको हुन्छ, 2 जना बोलाएको 5 जना जाने, या चाहिँ यतिजनालाई बोलाएको छ त्यतैको खर्च हो भन्ने किसिमको कुराहरू चाहिँ आइरहेको छ। स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीले विदेश भ्रमण नै गर्न नहुने भन्ने होइन, तर उनीहरूले भ्रमणको औचित्य पुष्टि गर्नुपर्छ। कि मान्छेहरू वा चाहिँ पदाधिकारीहरू लाइन लाएर फेरि पनि विदेशमा जानको निम्ति प्रयत्नशील हुने भन्ने कुराले त तपाईँको ज्यादै गैर जिम्मेवारपूर्ण। जनप्रतिनिधिहरू आफू खुसी विदेश जानेको संख्या बढेपछि सरकारले 2075 असोज 8 गते निर्देशिका नै बनाएको थियो, तर अंकुश लगाउँदा पनि त्यो क्रम रोकिएको छैन। कुनै प्रतियोगिता र होटल उद्घाटनदेखि पुस्तक विमोचनसम्मका कार्यक्रम लिएर विदेश भ्रमणमा जाँदा एकातिर राज्यको खर्च त बढेको छ नै, अर्कोतिर विदेश पुगेर उतै पलायन हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बदनामी समेत हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा विकास आचार्य, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। देशमा कुनै घटना हुनासाथ फेसबुक, टिकटक, ट्विटर जस्ता सामाजिक सञ्जालमा गर्मागर्मी बहस सुरु हुन्छ। एक सांसदले आज प्रतिनिधि सभामा लुगा फुकालेको दृश्यलाई बिर्सने हो भने केही दिन यता सामाजिक सञ्जालका भित्ताहरू नक्कली शरणार्थी प्रकरणले रङ्गिएका छन्। पूर्व सांसद नवराज सिल्वा लेख्छन्, कुनै पनि मुद्दामा प्रसङ्ग उल्लेख भएका व्यक्तिलाई फौजदारी मुद्दाको अनुसन्धान अधिकारीले सोधपुछ गरी फ्याक्ट इन इस्युको निरूपण गर्नुपर्छ। ठुला वा साना व्यक्ति भनेर यो वा तो राजनीतिक प्रभावमा परेर प्रभावित हुने प्रवृत्तिले प्रहरीको व्यावसायिकता खस्किन्छ। न्याय सम्पादनमा कुठाराघात हुन्छ। माथिको आदेश अनुसार गरेर आफ्नो व्यावसायिक छवि उप प्रहरीले सम्झौता गर्दैन भन्ने एउटा विश्वास छ। काङ्ग्रेस महामन्त्री गगन थापाको तर्क छ, नक्कली भुटानी शरणार्थी बनाएर लैजाने ठगी प्रकरणको अनुसन्धानका क्रममा ठगी गिरोहको भिआइपी जालो उजागर हुँदै गएको छ। यो प्रकरणमा गृह प्रशासनको प्रयास प्रशंसनीय छ। यो घटना होइन, प्रवृत्ति हो। अझै गिरोहसँग अनुसन्धान होस्। पूर्वाधारविद सूर्यराज आचार्य लेख्छन्, बिस्तारै अरू केसहरूको पनि थप उत्खनन हुनुपर्छ। जनस्तरबाट खबरदारी र दबाव जारी रहोस्। नेकपा एमाले केन्द्रीय सदस्य उषाकिरण तिमसिना सामाजिक सञ्जालमा लेख्छिन्, आफ्नो पार्टीको तस्कर बाहेक अरूलाई कारबाही गरियोस्। यसरी मुलुक चल्दैन, चलेन र चल्ने छैन। यादव देवकोटा लेख्छन्, मानव बेचबिखनमा संलग्न गम्भीर प्रकरणमा जोडिएका उच्च राजनीतिक अपराधीलाई ठेगाना लगाइन्छ भन्ने कुराले नेपालको आन्तरिक सामर्थ्य र बाह्य विश्वसनीयता समेतको परीक्षा लिनेछ। पत्रकार गजेन्द्र बुढाथोकी व्यङ्ग्य गर्छन्, सानै हुँदा समुद्रको छाल गनेर भ्रष्टाचारको कथा सुनेको थिएँ। अब भुटानी शरणार्थी ठगी छानबिनको आयोग रे, त्यहाँबाट पनि कमाइ खाने मेलो होला।
रत्न संसार श्रेष्ठ लेख्छन्, नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएकोबाट राजनीतिको भ्रष्टाचारीकरण भएको वा भ्रष्टाचारको राजनीतिकरण भएको देखियो। यम गुरुङको प्रश्न छ, पार्टीका भातृ संगठन नेतृत्व र नेताको गलत प्रवृत्ति विरुद्ध खबरदारी गर्ने संस्था हुन्, खै कता गए भातृ संगठनहरू? शिवनारायण चौधरी शङ्का गर्छन्, एउटै काण्डमा सबै पार्टीका नेताले भ्रष्टाचार गरेको भेटिएपछि सबैलाई चोख्याउने खेल हुँदैछ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति चरम असन्तुष्टि जनाएका छन्। सभापति देउवाको कार्यशैली र निर्णय प्रक्रियाप्रति यस अघिदेखि नै असन्तुष्ट महामन्त्री द्वय थापा र शर्मा पछिल्लो पटक गरिएको मन्त्री परिषद विस्तारपछि थप आक्रोशित भएका हुन्। शर्माले आज सभापति देउवालाई भेटेर असन्तुष्टि जनाएका छन्। सभापति देउवा नसचिए अहिलेकै कार्यशैलीबाट पार्टीमा रूपान्तरण हुन नसक्ने उनीहरूको भनाइ छ। जति कमी कमजोरी समस्याहरू छन् ती सबै कुराहरू तपाईँकै नेतृत्वमा हल गरौँ भनेर हामीले भनिरहेको आज हुन्छ भोलि हुन्छ, त्यो पर्खिँदा हुँदै नहुने हो कि भन्ने आम आशंका बढेर गयो। त्यस हुनाले सभापतिलाई अहिले हामी आग्रह गरिरहेका छौँ। अब यो आग्रहले काम नगर्ने स्थिति भयो भने अब विधिवत रूपमा दबाब दिने प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। केन्द्रीय कार्य समितिको बैठक बसेको छैन, भारतीय संस्थाहरूको पनि अहिलेसम्म निर्वाचन हुन सकेको छैन, भारतीय संस्थाहरू कतिपय खाली छ र देशभरि नै सङ्गठनको तपाईँको अवस्थाहरू सुस्त अवस्थामा छन्। दुई महामन्त्री नेता शेखर कोइरालासँग पनि असन्तुष्ट छैनन्, तर कोइरालाले भने मन्त्री परिषद विस्तारबारे आफ्नो समूहमा छलफल भएको बताए। हामीहरू नेपाली कांग्रेसका हौँ, ठिक छ, हाम्रो दुईटा ग्रुप छ, त्यो आफ्नो ठाउँमा छ, तर हौँ त नेपाली कांग्रेसको नि। नाम पठाउने, नाम दिने, छलफल गर्ने त्यो हामी गर्छौँ, गरेका छौँ र सभापतिजीको प्रेरोगेटिभ हो। पार्टीका महत्त्वपूर्ण पदाधिकारीहरूले नै सभापतिको कार्यशैलीप्रति सार्वजनिक रूपमै असन्तुष्टि जनाइरहेका बेला संस्थापन पक्षले भने पार्टीमा छलफल गरेर निर्णय हुने गरेको दावी गरेको छ। अब काम सम्पन्न गर्ने, काम अगाडि बढाउने, निर्णयहरू गर्ने, सम्पूर्ण संरचनाहरूलाई पूर्णता दिने, त्यसको गृह कार्य गर्ने, गृह कार्य गर्न पनि चाहिँ जिम्मेवारी दिएकै छ। जिम्मेवारी बाँडफाँड हुनु पर्यो भन्ने कुरा जायज कुरा हो। त्यो कुरो अब चाँडै नै टुङ्गिँदैछ। सुधार गर्नुपर्ने कुराहरू केही नमिलेका विषयहरू छन्, सत्य कुरा हो, तर त्यो भन्नेमा जिम्मेवारीमा बसेका मान्छेले पार्टीलाई मैले व्यक्त गरेका सार्वजनिक अभिव्यक्तिले मेरा सन्तुष्टि असन्तुष्टिले पार्टीलाई हित गर्छ कि अहित गर्छ भन्ने कुरा हेर्का राख्नुपर्ने विषय हो कि होइन। पछिल्लो समय मन्त्री परिषद विस्तारमा महामन्त्रीसँग सल्लाह नगरिएको र भातृ संस्थामा पनि सभापति देउवाले एकलौटी गर्न खोजेको भन्दै कांग्रेसमा विवाद चर्किएको हो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव संसदीय दलको नेता हुने भएका छन्। पार्टीबाट सरकारमा पठाउन बाँकी थप एक मन्त्रीको टुङ्गो लगाउन जसपाले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। मङ्सिरको चुनावमा 12-2बाट निर्वाचित राम सहाय यादव संसदीय दलका नेता चुनिएका थिए। उनी उपराष्ट्रपति चुनिएपछि संसदीय दलको नेताको पद खाली छ। अध्यक्ष यादव संसदीय दलको नेताका आकांक्षी भएकाले पार्टीले दलको नयाँ नेता चुनेको थिएन। मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा 72-2बाट जनमत अध्यक्ष सीके रावसँग हारेका उपेन्द्र यादव 12-2बाट उपनिर्वाचनमा जित हासिल गरेर सांसद बनेका छन्। दलको नेता अध्यक्ष उपेन्द्र यादवजी नै हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यद्यपि सांसदहरूले आफ्नो मध्येबाट नै चुन्नेछन् र सायद यो 2-3 दिनभित्रै संसदको दोस्रो अधिवेशन सुरु भएको छ। सबै सांसदजीहरू काठमाडौँ आइपुगेका छन्, आपसमा बैठक गरेर औपचारिकता पुरा गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरेका सांसद ढाका कुमार श्रेष्ठले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले सांसद श्रेष्ठलाई कारवाही गर्नको कारण माग गरेको छ। श्रेष्ठको सट्टामा विन्ध्यवासिनी कंसाकारलाई सांसद बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय तत्काल कायम नगर्न सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिएको हो। श्रेष्ठले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नका लागि पार्टीको कोर टिमले 2.5 करोड रुपियाँ मागेको र त्यसको व्यवस्थापन गर्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग गरेको फोन संवादको अडियो सार्वजनिक भएको थियो।
दार्चुलाको ब्यास गाउँपालिकाको सुनसेरामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बिओपी स्थापना गरिएको छ। प्रहरी नायब निरीक्षकको कमान्डमा गाउँपालिकाको केन्द्रमा स्थापित बिओपीको आज उद्घाटन भएको हो। भाडाको घरमा 100को कमान्डमा 20 जना सशस्त्र प्रहरी खटिएका छन्। सुनसेराको बिओपीले महाकाली तटीय क्षेत्रको सीमा सुरक्षासँगै गाउँपालिकाको हुतीदेखि मालसम्मको क्षेत्रमा निगरानी गर्नेछ। साथै मलघटेमा रहेको नेपाल भारत जोड्ने झोलुङ्गे पुलको सुरक्षा जिम्मेवारी पनि बिओपीलाई छ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला र खोलाको बहाव क्षेत्रभित्र व्यक्तिका नाममा रहेको जग्गाको लगत कट्टा गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्र पठाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको निर्णयमा प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले लगत कट्टा गर्न आग्रह गर्दै पत्राचार गरेका हुन्। पत्रमा हात्तीसार क्षेत्रमा टुकुचा खोला र खोलाको बहाव क्षेत्रभित्रको जग्गा त्रुटि बस व्यक्ति विशेषको नाममा दर्ता कायम रहन गएको हुँदा उक्त लगत कट्टा गरी सार्वजनिक प्रयोजनमा रहने गरी प्रबन्ध मिलाइदिन आग्रह गरिएको छ। मालपोत ऐन 2034 को दफा 2 ले नदी, खोला नाला तथा सोको क्षेत्राधिकारको जग्गालाई सरकारी सार्वजनिक जग्गा मानेको छ। ऐनको दफा 24 को 2 ले सरकारी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता हुन गएको छ भने त्यस्तो दर्ता स्वतः बदर हुने व्यवस्था गरेको भन्दै काठमाडौँ महानगरपालिकाले कानुनी व्यवस्थाको प्रतिकूल हुने गरी हात्तीसार क्षेत्रमा टुकुचा खोलाको जग्गा व्यक्ति विशेषको नाममा दर्ता कायम रहन गएको दावी गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले उच्च अदालतको आदेशपछि टुकुचा पुनर्स्थापनाका लागि लगत कट्टा भइसकेपछि जग्गालाई महानगरवासीको हित हुने गरी सार्वजनिक प्रयोगमा ल्याउने बताएका छन्। घरेलु हिंसा नियन्त्रणका लागि सरकारी तथा गैर सरकारी संस्थाले वर्षेनी अभियान चलाउँदै आएका छन्। प्रदेश सरकारले त यस सम्बन्धी कानुन नै बनाइसके, तर यस्ता घटना कम हुनुको साटो झन बढ्दै गइरहेका छन्। 5 वर्ष यता करिब 70,000 वटा घरेलु हिंसाका घटना हुँदा सबैभन्दा बढी मधेस र काठमाडौँ उपत्यकामा छन्। देश नयाँ वर्षको उल्लासमा रमिरहँदा गत वैशाख 1 गते धनुषाको जनकपुरधाम उपमहानगरपालिका 20 देवपुरामा 28 वर्षीय श्वेता झामाथि श्रीमानसहित परिवारका सदस्यले आगो लगाए। जलाएर हत्या प्रयास गरिनुको मुख्य कारण थियो दाइजो। सासूमाल पकड्नु भयो, त्यसपछि एक हात देवर अनि श्रीमानले सलाई बारेर जलाइदिनु भयो। त्यसपछि पनि मलाई छोडेन, कपाल पक्रेर घरबाट अङ्गनामा घिचेर लिएर जानुभयो। 6 महिना पहिले धनुषाको बटेश्वर गाउँपालिका शान्तिपुरमा 27 वर्षीय महिला आफ्नै पतिबाट मारिन्। घरयासी विवादमा पतिले बञ्चरो प्रहार गरेका थिए। महिला तथा घरेलु हिंसा नियन्त्रणका लागि सरकारले हरेक वर्ष मार्च 8 देखि 16 दिनसम्म अभियान नै सञ्चालन गर्ने गरेको छ। गैर सरकारी संस्थाका प्रयास पनि उत्तिकै भइरहेका छन्, तर वर्षेनी घरेलु हिंसा बढ्दो छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार विगत 5 वर्षमा 69,000 वटा घरेलु हिंसाका घटना भएका छन्। यो अवधिमा मधेसमा सबैभन्दा बढी घरेलु हिंसाका 19,720 वटा घटना भएका छन्। अनइम्प्लोइमेन्ट होइन, पढाइमा फेलुवर, आफ्नो पर्सनल लाइफमा फेलुवर, म्यारिटल लाइफमा फेलुवर, त्यो कारणले गर्दा मान्छेहरू डिप्रेसनमा जाने, एन्जाइटीमा जाने, सानो सानो कुरामा रिसाउने, साइकोटिक समस्यामा जाने, यस्तो खालको मान्छेहरूले चाहिँ तपाईँको विभिन्न किसिमको घटनाहरू चाहिँ क्राइमहरू गर्न सक्छ। अर्को हाम्रो समाजमा देखिएको भनेको तपाईँको सबसे एकदमै जरुरी कुरा लागु औषध र मादक पदार्थको सेवन। 756 र लुम्बिनीमा 10,935 वटा घरेलु हिंसाका घटना भएका छन्। खास गरी बाल विवाह, दाइजो, पारिवारिक तथा आर्थिक अवस्था, सामाजिक मनोविज्ञान र सचेतनाको अभावका कारण घरेलु हिंसाका घटना हुने गरेका छन्। 1 वर्षमा घरेलु हिंसाका उजुरी झण्डै 20% बढेको प्रहरीको तथ्याङ्क छ। सरकारी अधिकारीहरू भने पछिल्लो समयमा समाजमा बढेको सचेतनाका कारण महिला तथा घरेलु हिंसाका उजुरी बढेको तर्क गर्छन्। मन्त्रालयले लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धी विभिन्न कार्यक्रमहरू, विभिन्न जनतामूलक कार्यक्रम, रिपोर्टहरू, प्रतिवेदनहरू तयार पार्नेदेखि लिएर अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धता पनि कार्यान्वयन गरेको अवस्था छ। घटना बाहिर आउनुको पछाडि चाहिँ पहिला गुपचुप राखिन्थ्यो भने अहिले जति भएका बाहिर आएका मात्रै हुन्। त्यसरी एकदमै बढोत्तरी भएको चाहिँ होइन जस्तो लाग्छ हामीले।
तर अधिकारकर्मीहरू भने महिला तथा घरेलु हिंसा नियन्त्रणका नाममा वर्षेनी ठूलो रकम विनियोजन हुने गरे पनि सरकारले प्रभावकारी रूपमा सचेतना कार्यक्रम नै सञ्चालन गर्न नसकेको बताउँछन्। जुन किसिमको सचेतना र व्यापकता हुनुपर्ने थियो त्यो ल्याउन सकेनौँ। त्यसले गर्दाखेरि अब कतिपय कुराहरू कागजी निर्णयको रूपमा हामीसँग छ, त्यो बारेमा सम्बन्धित समुदाय, सम्बन्धित लक्षित वर्गहरूले थाहा नै पाउन सकेको छैन। घरेलु हिंसा ऐनले कुनै व्यक्तिले आफ्नो परिवारका अर्को सदस्यलाई दिएको शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक यातना भनेर परिभाषित गरेको छ। अधिकांश यस्ता घटना सकेसम्म समुदायमै मिलाउने प्रयास गरिन्छ। न्यायिक निकायसम्म पीडितको पहुँच नै हुँदैन। त्यसैले घरेलु हिंसा नियन्त्रणका लागि परिवार तथा व्यक्ति स्वयं सचेत हुनुपर्छ। स्थानीय तहले पनि प्रभावकारी अभियान सञ्चालन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका, अस्मिता पराजुली, काठमाडौँ। अर्थ र विकास। सांसदहरूले मुलुकलाई आर्थिक मन्दीको अवस्थाबाट पार लगाउने गरी आगामी बजेट निर्माण गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभामा आजदेखि सुरु भएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै सांसदहरूले परम्परा पछ्याउने भन्दा पनि वर्तमान आवश्यकता अनुसारको बजेट ल्याउन सुझाव दिएका हुन्। पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले अर्थतन्त्रका समस्या र चुनौतीका विषयमा बेखबर रहेर बजेटका सिद्धान्त र प्राथमिकता बनाएको आरोप लगाए। आर्थिक मन्दीको अवस्थाबाट पार लगाउने गरी नीति निर्माण नभए मुलुक नै असफल हुने उल्लेख गर्दै उनले बजेटका सिद्धान्त र प्राथमिकता पुनर्लेखन गर्न सुझाव दिए। चुनौती कहाँनिर छ, समस्या कहाँनिर छ, कहाँबाट हामीले चुनौतीको सामना गर्न कसरी अगाडि बढ्नुपर्ने हो, त्यसतर्फ बेखबर रहेको मैले यो चाहिँ दस्तावेज पढ्दा अनुभव गरेँ सभामुख महोदय। अहिले चाहिँ हामीले के अठोट गर्नुपर्छ सभामुख महोदय भनेदेखि नेपाली अर्थतन्त्र मन्दीमा गएको छ भन्ने तथ्यलाई स्वीकार गर्दै त्यसलाई सामना गर्ने, त्यसले सृजना गरेको चुनौतीलाई सामना गर्ने अठोटका साथमा बजेट प्रस्तुत हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बजेटका सिद्धान्त र प्राथमिकता कर्मकाण्डी रहेको बताए। भ्रष्टाचार रोक्न ई-गभर्नेन्सको व्यवस्था गर्न पनि उनले सुझाए। सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद स्वर्णिम वाग्लेले सरकारले वित्त नीतिमा लचिलो बन्ने अवस्था नरहेको भन्दै मौद्रिक नीतिबाट मात्रै उपाय खोज्नु गलत रहेको बताए। बजेटका सिद्धान्त र प्राथमिकता तत्कालको समस्या समाधान गर्नेमा केन्द्रित नरहेको उनको भनाइ छ। सच्चिने, सुधार्ने, सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ कि? सभामुख महोदय, त्यो सेन्स अफ अर्जेन्सी मैले यहाँ देखिरहेको छैन। भड्खालोमा जाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्दैन। यो सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा यो झारफुक गरेर हामी चाहिँ उम्कन सक्ने अवस्था अहिले नभएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले जलवायु परिवर्तन अनुकूलन र रोगकीरा अवरोधक जातका बिउ बिजन विकासमा अनुसन्धान केन्द्रित गरेको जनाएको छ। संस्थापनको 32औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा गरिएको कार्यक्रममा नार्कका कार्यकारी निर्देशक दीपक भण्डारीले आगामी दिनको खाद्य सुरक्षाका लागि जलवायु अनुकूलित बिउको विकास गरिएको बताए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गैर नेपालीलाई नागरिकता दिने क्रम किन नरोकिएको होला? ए फितलो कारबाही, बी कर्मचारीको मिलेमतो र सी खुला सीमाको असर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए फितलो कारबाहीमा 33%, बी कर्मचारीको मिलेमतोमा 43% र सी खुला सीमाको असरमा 24% मत प्राप्त भएको छ। अब आजको प्रश्न। हाम्रो प्रश्न छ, नेपाल कृषि अनुसन्धान परिषद नार्कले गरेका अनुसन्धानबाट किसानले किन लाभ पाउन नसकेका होलान्? ए जानकारी नै नभएर, बी विश्वासको कमी र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB भाषी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको कर्नाटक राज्यमा यही बुधबार विधानसभा निर्वाचन हुँदैछ। निर्वाचनको परिणाम शनिबार आउनेछ। यसै वर्ष हुने अन्य राज्यको निर्वाचन र 2024मा हुने आम निर्वाचनका लागि स्पष्ट सन्देश दिने विश्वास गरिएको यो निर्वाचन सत्तारूढ भारतीय जनता पार्टी र विपक्षी दल कांग्रेसका लागि प्रतिष्ठाको लडाईँ बनेको छ। कर्नाटकमा भारतीय जनता पार्टीको सत्ता जोगाइराख्न प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सम्पूर्ण जोडबल लगाएका छन्। 10 दिनको अन्तरालमा 17 आमसभा र 5 वटा रोड सो गरेर मोदीले तुफानी शैलीमा पार्टीको पक्षमा प्रचार प्रसार गरेका छन्। राजधानी दिल्लीभन्दा बाहिर बिरलै रात बिताउने मोदीले चुनावी प्रचारकै क्रममा कर्नाटकमा 2 रात बिताएका थिए। सन् 1985 यता कुनै पनि सत्तासीन दलले दोस्रो कार्यकाल नजितेको कर्नाटकको इतिहासले पनि मोदीलाई थप चनाखो बनाएको हुनुपर्छ। उता विपक्षी दल कांग्रेस पनि जीव ज्यान लगाएर निर्वाचनमा होमिएको छ। पार्टी अध्यक्ष मल्लिकार्जुन खड्गे र राहुल गान्धीको प्रचारबाट मात्रै ढुक्क हुन नसकेर तथा मोदीको आक्रामक प्रचारबाट त्रसित बनेर कांग्रेसले पूर्व अध्यक्ष सोनिया गान्धीलाई समेत मैदानमा ओह्राल्यो। सोनिया धेरै वर्षपछि कांग्रेसको चुनाव प्रचारमा निस्किएकी हुन्। भारत जोडो यात्रापछि राहुल नै कांग्रेसको मुख्य अनुहार मानिँदै आएकामा सोनियालाई नै प्रचारमा ओह्राल्ने बाध्यतामा पुग्नुले कांग्रेस पनि कर्नाटक जित्न कति आतुर छ भन्ने देखाउँछ। चुनावी प्रचार प्रसारमा राजनीतिक दलका विकास निर्माण र जनसरोकारका विषयमा आफ्ना मुद्दा र बाचा हुनु त स्वाभाविक नै हो। तर कर्नाटकको निर्वाचनमा यसपटक बजरङ्गबलीलाई जबरजस्ती मुद्दा बनाइयो। भगवान श्रीरामको नाममा राजनीति गरेको भाजपा किन हनुमानको नाममा राजनीति गर्न बाध्य भयो? यसको पनि आफ्नै कथा छ। वास्तवमा बजरङ्गबलीको नाममा राजनीति गर्ने अवसर भाजपालाई स्वयं कांग्रेसले नै दिएको हो। कांग्रेसले आफ्नो घोषणा पत्रमा चुनाव जिते बजरङ्ग दलमाथि प्रतिबन्ध लगाउने प्रतिबद्धता जनाएको थियो। यही बुँदालाई समातेर भाजपाले बजरङ्गबलीलाई पनि चुनावमा तानेको हो। बजरङ्ग दल भाजपासँग सम्बन्ध भएको एउटा हिन्दूवादी समूह हो। दोनों हाथ ऊपर करके मेरे साथ बोलिए, बजरंग बली की, बजरंग बली की। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। रेलिगेसन जोनको फ्रेन्ड्स क्लबले शहीद स्मारक ए डिभिजन लिगमा खुमलटार युथ क्लबलाई 3-1 पराजित गरेको छ। जेतसँगै फ्रेन्ड्स तालिकाको 9औं स्थानमा उक्लिएको छ। यस्तै मिड टेबलको मनाङ मर्स्याङदे क्लब शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसन जोनको नेपाल पुलिस क्लबसँग बराबरीमा रोकिएको छ। 16औं चरणमा मनाङ र पुलिसले 2-2 गोलको रोमाञ्चक बराबरी खेल्दै अङ्क बाँडेका हुन्। अखिल नेपाल फुटबल सङ्घ इन्फाका उपाध्यक्ष विराट जङचाई शहीद स्मारक ए डिभिजन लिग कमिटीको संयोजक नियुक्त भएका छन्। साफ च्याम्पियनसिपको 14औं संस्करणमा लेबनानले पनि सहभागिता जनाउने भएको छ। यो सँगै श्रीलङ्काको सहभागिता नहुने निश्चित भएको छ। आगामी जुनमा भारतमा हुने प्रतियोगितामा दक्षिण एसियाली फुटबल महासङ्घले लेबनानलाई 8औं टोलीको मान्यता दिएको हो। यो सँगै सबै 8 टिमको टुङ्गो लागेको हो। नेपाल भलिबल सङ्घले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा महिला च्यालेन्ज कपको ट्रफी सार्वजनिक गरेको छ। प्रतियोगिता आयोजना हुनु 13 दिन अघि सङ्घले आज ट्रफी सार्वजनिक गरेको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले ट्रफी सार्वजनिक गरेका हुन्। ट्रफी सार्वजनिक कार्यक्रममा राष्ट्रिय टिमकी कप्तान अरुणा शाही, भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द, राष्ट्रिय टिमका प्रशिक्षक जानदी ब्रान्ट लगायत सहभागी थिए। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।